स्वागत छ। आज हामी एउटा यस्तो विषयमा अलिकति गहिरिएर कुरा गर्दैछौँ जुन कसैलाई एकदमै मनपर्छ, कसैलाई चाहिँ डर लाग्छ, तर सबैको जीवनमा कतै न कतै जोडिएको छ, गणित। हो त। हामीसँग एउटा स्रोत छ, यो हेर्दाखेरि विद्यार्थीहरूलाई नै सम्बोधन गरेर लेखे जस्तो छ। यसले गणितलाई खालि अङ्क र सूत्रमा मात्रै सीमित नराखेर जीवनलाई हेर्ने, बुझ्ने एउटा तरिकाको रूपमा प्रस्तुत गरेको पाइयो। हो, यो स्रोतले गणितको त्यो परम्परागत छविभन्दा अलि पर गएर यसको खास सार र अब व्यावहारिक उपयोगितालाई एकदम सरल भाषामा खोल्ने प्रयास गरेको देखिन्छ। हो, यो केवल हिसाब किताब सिकाउने विषय मात्रै होइन, बरु सोच्ने तरिका विकास गर्ने माध्यम हो भन्ने यसको मुख्य आशय जस्तो लाग्यो मलाई। त्यही त आज हाम्रो उद्देश्य पनि त्यही हो। यो स्रोतको आधारमा गणितको खास अर्थ के हो त, यसले हाम्रो सोच्ने तरिका, निर्णय लिने क्षमता अनि समग्र जीवनलाई कसरी प्रभाव पार्छ। महत्त्वपूर्ण प्रश्नहरू उनी। अनि नेपालको सन्दर्भमा यसको अवस्था कस्तो छ, भविष्य कस्तो देखिन्छ, यसमै अलि गहिरोएर छलफल गरौँ न। छलफलको सुरुवात स्रोतमा कता कता सङ्केत गरेको एउटा भनाइबाट गरौँ, सही हिसाब गर्नेलाई कहिल्यै घाटा हुँदैन। यो सुन्दा त व्यापारिक जस्तो सुनिन्छ, तर के यसको अर्थ त्योभन्दा गहिरो छ? निश्चय नै छ। यो भनाइको सतहमा हेर्दा आर्थिक लाभ देखिएला, तर यसको गहिरो अर्थ जीवनका हरेक पक्षसँग जोडिएको छ। सही हिसाब भनेको केवल पैसा गर्नु मात्र त कहाँ हो र? हो र? अवस्थाको सही मूल्याङ्कन गर्नु, सम्भावित परिणामहरूको आकलन गर्नु अनि तर्कसङ्गत निर्णय लिनु, यो सबै सही हिसाब हो। स्रोतले भन्न खोजेको जस्तो योजनाबद्ध र विवेकपूर्ण तरिकाले अघि बढ्दा जीवनका विभिन्न मोडमा घाटा मतलब नकारात्मक परिणामहरू कम गर्न सकिन्छ। यो एक प्रकारको जोखिम व्यवस्थापन जस्तै हो, गणितीय सोच प्रयोग गरेर। ओहो, रोचक। ठिक छ, त्यसो भले आउनुहोस् यसलाई अझै विस्तृत रूपमा हेरौँ है त। हामी गणितको परिभाषा र महत्त्वबाट सुरु गरौँ, त्यसपछि नेपालमा यसको अध्ययनको अवस्था कस्तो छ, यसका विभिन्न हाँगाहरूले के गर्छन् अनि गणित पढ्दा के कस्ता फाइदा हुन्छ, अनि यसलाई प्रभावकारी रूपमा कसरी सिक्न सकिन्छ र अन्ततः जीवन र भविष्यसँग यसको सम्बन्ध के छ, यो सबै कुरामा स्रोतले के भन्छ त्यही हेरौँ। ठिक छ। ल, त्यसो भए सुरु गरौँ आधारभूत प्रश्नबाटै। गणित वास्तवमा के हो? स्रोतले जोड दिएको कुरा यो खालि जोड, घटाउ, गुणन, भाग मात्रै होइन रे। होइन, पसलमा सामान किन्दा होस् वा यात्राको समय मिलाउँदा, अझ खाना पकाउँदा मात्रा मिलाउँदा पनि हामी गणित प्रयोग गरिरहेको हुन्छौँ। तर स्रोतको आशय त योभन्दा गहिरो छ, होइन र? हो, पक्कै पनि। स्रोतले गणितलाई एउटा सोच्ने प्रणाली, एउटा थिङ्किङ सिस्टमको रूपमा प्रस्तुत गरेको छ। यो सत्य खोज्ने, तर्क गर्ने अनि ढाँचाहरू, त्यो प्याटर्न्स पहिचान गर्ने विज्ञान हो। ढाँचा पहिचान गर्ने हो। अझ महत्त्वपूर्ण कुरा, स्रोतले यसलाई जीवनलाई व्यवस्थित, योजनाबद्ध र अनुशासित बनाउने कला पनि भनेको छ। कला नै हो, कला। यसले हामीलाई समस्याहरूलाई ठूलो र डरलाग्दो रूपमा हेर्नुको सट्टा साना साना समाधान गर्न सकिने भागहरूमा टुक्र्याउन सिकाउँछ। यो एक प्रकारले दिमागको कसरत हो, जसले अब अमूर्त विचारहरूलाई पनि संरचना दिन मद्दत गर्छ। कला भन्ने शब्दले त साँच्चै अलि फरक दृष्टिकोण दियो। अब नेपालको सन्दर्भमा जाउँ न त। स्रोतमा उल्लेख भएअनुसार नेपालमा कक्षा 1 देखि नै गणित अनिवार्य छ, अनि माथिल्लो कक्षाहरूमा जस्तै 8, 10, 12मा यसले विद्यार्थीको तार्किक र विश्लेषणात्मक क्षमतालाई अझ तिखार्ने अपेक्षा राखिन्छ। विद्यालयदेखि विश्वविद्यालयसम्म यसको अध्ययन अध्यापन हुन्छ। यो त भयो सामान्य जानकारी, तर यसको गुणस्तर वा आधुनिकताको बारेमा स्रोतले केही भन्छ कि? भन्छ। स्रोतका अनुसार गणित अब केवल कापी किताबमा मात्र सीमित छैन। छैन। यो कम्प्युटर, मोबाइल एप्स, विज्ञानका प्रयोगशालाहरू, इन्जिनियरिङका डिजाइनहरू, मतलब सबैतिर फैलिएको छ। र नेपाल सरकारले पनि यो परिवर्तनलाई आत्मसात गर्न खोजेको जस्तो देखिन्छ। कसरी? स्रोतले नयाँ पाठ्यक्रम, आईसीटी मतलब सूचना तथा सञ्चार प्रविधिको प्रयोग र व्यावहारिक तथा परियोजनामा आधारित शिक्षण पद्धतिहरूमा जोड दिएको कुरा उल्लेख गरेको छ। राम्रो कुरा हो त्यो त। हो, यसको अर्थ गणितलाई रटेर भन्दा पनि बुझेर गरेर सिक्ने वातावरण बनाउने प्रयास भइरहेको छ, ताकि यो आजको प्रविधि मैत्री संसारसँग सान्दर्भिक बनोस्।
आइसिटीको प्रयोग र व्यावहारिक पद्धतिले त पक्कै पनि सिक्ने प्रक्रियालाई रोचक बनाउन सक्छ। तर गणित आफैमा एउटा विशाल क्षेत्र हो नि, होइन? स्रोतले यसका मुख्य हाँगाहरूबारे के भन्छ? हामीले स्कुलमा पढेका अङ्कगणित, बीजगणित, ज्यामिति बाहेक अरू के छन्? छन् नि। स्रोतले केही प्रमुख हाँगाहरूको परिचय दिएको छ। यिनलाई विभिन्न समस्या समाधान गर्ने औजारहरूको बाकस, एउटा टुल किटको रूपमा हेर्न सकिन्छ। जस्तै अङ्कगणित, यो त आधार नै भयो। सङ्ख्याहरू र तिनका आधारभूत कार्यहरू, दैनिक जीवनको हिसाब किताब यसैमा चल्छ। ठिक छ। अनि बीजगणित, यहाँ अक्षरहरू मतलब भेरिएबल्स प्रयोग गरेर अज्ञात मानहरू पत्ता लगाइन्छ। यसले समीकरणहरू समाधान गर्न र सम्बन्धहरू स्थापित गर्न सिकाउँछ, जुन तार्किक सोचको जग हो। त्यो एक्स र वाइ वाला? हो, त्यही। अनि ज्यामिति, यसले आकार, नाप र स्थानहरूको अध्ययन गर्छ। घर बनाउने नक्सादेखि लिएर खगोलीय पिण्डहरूको दूरी नाप्नसम्म यसको प्रयोग हुन्छ। हो र? फेरि छ त्रिकोणमिति। त्रिभुजका कोण र भुजाहरूको सम्बन्ध अध्ययन गर्ने यो शाखा नक्साङ्कन, भौतिकशास्त्र र इन्जिनियरिङमा अत्यावश्यक छ। हजुर। अनि तथ्याङ्कशास्त्र, तथ्याङ्क सङ्कलन, विश्लेषण, व्याख्या र प्रस्तुति गर्ने विज्ञान। आजको बिग डेटा युगमा त यसको महत्त्व झन बढेको छ, व्यापार, स्वास्थ्य, सामाजिक अनुसन्धान सबैतिर। यो त धेरै सुनिन्छ आजकल। एकदम। अनि क्याल्कुलस, परिवर्तन र गतिको अध्ययन गर्ने यो अलि जटिल तर शक्तिशाली शाखा हो। भौतिक विज्ञान, अर्थशास्त्र, इन्जिनियरिङका जटिल मोडेलहरू बुझ्न यो चाहिन्छ। ओहो, यो त गणितको संसार कति फराकिलो रहेछ भन्ने देखायो नि। हरेक शाखाको आफ्नै महत्त्व, आफ्नै प्रयोग। तर यति धेरै कुरा किन पढ्नी? यी औजारहरू चलाउन सिक्दा विद्यार्थीलाई वा सामान्य मानिसलाई के फाइदा हुन्छ त? स्रोतले यसमा पक्कै केही भनेको होला। भनेको छ। हो, र स्रोतले फाइदाहरूलाई केवल जागिल पाउने कुरामा मात्र सीमित गरेको छैन, जुन आफैमा महत्त्वपूर्ण छँदैछ। यसले व्यक्तिगत विकासका पक्षहरूलाई पनि उजागर गरेको छ। मुख्य फाइदाहरूलाई यसरी हेरौँ न। पहिलो, तर्कसङ्गत र विश्लेषणात्मक सोच। गणितले किन र कसरी भन्ने प्रश्न सोध्न सिकाउँछ। प्रमाण खोज्ने, तर्कहरूलाई केलाउने र निष्कर्षमा पुग्ने प्रक्रियाले दिमागलाई तार्किक बनाउँछ। त्यो त हो। दोस्रो, समस्या समाधान गर्ने सिप। गणितका प्रश्नहरू समाधान गर्नु भनेको नै समस्या समाधानको अभ्यास हो। यसले जटिल समस्यालाई चरणबद्ध रूपमा समाधान गर्ने विधि सिकाउँछ, जुन जीवनका हरेक क्षेत्रमा काम लाग्छ। तेस्रो, धैर्य र एकाग्रता। जटिल हिसाब मिलाउन समय र ध्यान चाहिन्छ नि, होइन? यसले धैर्य धारण गर्ने र एउटै कुरामा ध्यान केन्द्रित गर्ने बानीको विकास गराउँछ। यो आजको छिटो परिवर्तन भइरहने संसारमा झन महत्त्वपूर्ण छ। हो नि, ध्यान त कता हो कता। अनि चौथो, संरचना र अनुशासन। गणितको आफ्नै नियम र संरचना हुन्छ। यसलाई पछ्याउँदा जीवनमा पनि योजनाबद्ध र अनुशासित हुन प्रेरणा मिल्छ। पाँचौं, रोजगारीका अवसरहरू। यो त स्पष्ट नै छ। शिक्षक, इन्जिनियर, वैज्ञानिक, डेटा विश्लेषक, अर्थशास्त्री, ब्याङ्कर्स, अनुसन्धानकर्ता, धेरै पेसाहरूमा गणितको ज्ञान चाहिन्छ। महत्त्वपूर्ण छ। अनि छैठौं, आत्मविश्वास र निर्णय क्षमता। स्रोतले यसलाई विशेष जोड दिएको छ। जब कसैले गाह्रो मानिएको गणितको समस्या समाधान गर्छ, त्यसले आत्मविश्वास बढाउँछ र तार्किक सोच विकास भएपछि दैनिक जीवनका निर्णयहरू पनि बढी सुझबुझका साथ लिन सकिन्छ। यी फाइदाहरू सुन्दा त गणित नपढी नहुने जस्तो पो लाग्यो। तर वास्तविकतामा हेर्दा धेरै विद्यार्थीहरूलाई गणित गाह्रो लाग्छ, उनीहरू डराउँछन् पनि। के स्रोतले यो डर हटाउने वा गणितलाई प्रभावकारी रूपमा सिक्ने केही तरिकाहरू सुझाएको छ? सुझाएको छ, र ती उपायहरू निकै व्यावहारिक पनि छन्। स्रोतले रटेर पास हुने प्रवृत्तिलाई निरुत्साहित गर्दै बुझेर सिक्ने कुरामा जोड दिएको छ। त्यो राम्रो हो। केही मुख्य उपायहरू यस्ता छन्। पहिलो, नियमित अभ्यास। गणित सङ्गीत वा खेल जस्तै हो। जति अभ्यास गर्यो उति निखार आउँछ। थोरै तर हरेक दिन अभ्यास गर्नु महत्त्वपूर्ण छ। दोस्रो, सूत्रको अर्थ बुझ्ने। सूत्रहरू रट्नुभन्दा तिनीहरू कसरी बने, कहाँ प्रयोग हुन्छन् भनेर बुझ्दा सम्झन सजिलो हुन्छ र प्रयोग गर्न पनि सकिन्छ। रट्ने बानी छ धेरैको। त्यही त। तेस्रो,
दृश्य सामग्री र खेल, चित्र, ग्राफ, रेखाचित्रले अमूर्त अवधारणा बुझ्न सजिलो बनाउँछ। गणितीय खेलहरूले सिक्ने प्रक्रियालाई रमाइलो बनाउन सक्छ। ए, खेलबाट पनि? हो। अनि चौथो, गल्ती गर्न नडराउने। यो एकदमै महत्त्वपूर्ण छ। स्रोतले भन्छ, गल्ती गर्नु सिकाइ प्रक्रियाको स्वाभाविक हिस्सा हो। गल्तीले नै कहाँ कमजोरी छ भनेर देखाउँछ र त्यसलाई सुधार्ने मौका दिन्छ। हो त नि। अनि पाँचौं, समूहमा छलफल। साथीहरू वा शिक्षकसँग मिलेर समस्या समाधान गर्दा फरक फरक दृष्टिकोण बुझ्न पाइन्छ र नजानेको कुरा सोध्न सजिलो हुन्छ। यो मतलब सिक्न सकिन्छ भन्ने मानसिकता, ग्रोथ माइन्डसेट, विकास गर्नुपर्ने कुरामा स्रोतको जोड देखिन्छ। गल्ती गर्न नडराउने, यो त जीवनका अरू क्षेत्रमा पनि लागू हुन्छ होला नि। यसले मलाई अर्को प्रश्नमा ल्यायो। गणित र जीवन बीचको वास्तविक सम्बन्ध के हो त? स्रोतले यसलाई कसरी जोडेको छ? अघि गणित जीवनको ऐना हो भन्ने जस्तो सुन्दर भनाइ उल्लेख भएको थियो। यसलाई अलिकति व्याख्या गर्न सकिन्छ कि? गणित जीवनको ऐना हो, यो निकै गहिरो भनाइ हो। स्रोतको आशय के हो भने, जसरी ऐनाले हाम्रो प्रतिबिम्ब देखाउँछ, त्यसरी नै गणितले जीवनका विभिन्न पक्षहरूलाई तर्कसङ्गत र व्यवस्थित रूपमा हेर्न मद्दत गर्छ। ए, कस्तो राम्रो तुलना हो। यसलाई यसरी बुझ्न सकिन्छ, जस्तै समय व्यवस्थापन। कुन कामलाई कति समय दिने, प्राथमिकता कसरी निर्धारण गर्ने, यो एक प्रकारको गणितीय अनुकूलन, अप्टिमाइजेसन हो। हजुर। त्यस्तै आर्थिक व्यवस्थापन, बजेट बनाउने, बचत गर्ने, लगानी गर्ने, यी सबैमा हिसाब किताब र भविष्यको आकलन, प्रोजेक्सन जोडिएको हुन्छ। त्यो त छँदैछ। अनि निर्णय लिने प्रक्रिया, कुनै पनि निर्णय लिनु अघि फाइदा बेफाइदा केलाउनु, सम्भावना, प्रोबेबिलिटी र जोखिम, रिस्कको मूल्याङ्कन गर्नु, यो तार्किक विश्लेषण हो जुन गणितीय सोचको उपज हो। स्रोतले भन्न खोजेको कुरा, गणितले जीवनलाई बढी व्यावहारिक, प्र्याक्टिकल र सन्तुलित, ब्यालेन्स्ड बनाउन मद्दत गर्छ। यसले हामीलाई भावनामा बगेर मात्र होइन, तथ्य र तर्कको आधारमा निर्णय लिन सिकाउँछ। जीवनका चुनौतीहरूलाई समस्याको पहाडको रूपमा होइन, समाधान गर्न सकिने प्रश्नको रूपमा हेर्ने दृष्टिकोण दिन्छ। वाउ, यो त जीवन जिउने कला सिकाउने कुरा पो भयो। अब अलिकति भविष्यतिर हेरौँ न त। आजको युग विज्ञान, प्रविधि र डेटाको युग हो। यस्तोमा गणितको भविष्य र यसले खोल्ने अवसरहरूबारे स्रोतले के भन्छ? के यसको महत्त्व झन बढ्दै गएको हो? निश्चित रूपमा बढ्दै गएको हो। स्रोतले स्पष्ट पारेको छ कि भविष्य झन बढी गणना, कम्प्युटेसनमा आधारित हुनेछ। कम्प्युटर प्रोग्रामिङको त आधार नै गणितीय तर्क र एल्गोरिदम हो। हो त। आर्टिफिशियल इन्टेलिजेन्स मतलब मेसिनलाई मानिस जस्तै सोच्न र सिक्न सिकाउने प्रविधिमा जटिल गणितीय मोडेलहरू प्रयोग हुन्छन्। त्यस्तै ब्याङ्किङ र वित्त क्षेत्रमा रिस्क मोडेलिङ र लगानी विश्लेषणका लागि, डेटा साइन्समा ठूलो मात्राको डेटाबाट अर्थपूर्ण जानकारी निकाल्न, र इन्जिनियरिङका हरेक शाखामा डिजाइन र विश्लेषणका लागि गणित अपरिहार्य छ। सबैतिर गणित हो। स्रोतको निष्कर्ष छ, जसरी विगतमा साक्षरता महत्त्वपूर्ण थियो, भविष्यमा गणितीय र तार्किक साक्षरता, म्याथमेटिकल एन्ड लजिकल लिटरेसी झनै महत्त्वपूर्ण हुनेछ। नेपालको सन्दर्भमा नि कि यहाँ पनि गणित पढेका जनशक्तिको माग र योगदान बढ्दैछ त? हो। स्रोतले नेपालको विकासमा पनि गणितको भूमिकालाई स्वीकारेको छ। यहाँका शिक्षक, अनुसन्धानकर्ता, इन्जिनियर, तथ्याङ्कविद र अन्य प्राविधिक विज्ञहरूले देश निर्माणमा योगदान पुर्याइरहेका छन्। नेपाल पनि डिजिटल युगमा प्रवेश गरिरहेकोले यहाँ पनि डेटा विश्लेषण, सफ्टवेयर विकास, वित्तीय मोडेलिङ जस्ता क्षेत्रमा गणितीय सिप भएका व्यक्तिको आवश्यकता बढ्दो छ। स्रोतले सङ्केत गरे अनुसार गुणस्तरीय गणित शिक्षाले नेपाललाई भविष्यका आर्थिक र प्राविधिक अवसरहरू उपयोग गर्न सक्षम बनाउन सक्छ। यो केवल व्यक्तिगत करियरको कुरा मात्र होइन, राष्ट्रिय विकासको लागि पनि आवश्यक पूर्वाधार हो। त्यसो भए यो सबै कुराकानीको सार के हो त? आजको हाम्रो यो गहिरो विमर्शबाट के निष्कर्ष निकाल्न सकिन्छ? मलाई के लाग्यो भने गणित भनेको अङ्कहरूसँग खेल्ने मात्र होइन रहेछ। यो त दिमागलाई तिखार्ने, संसारलाई बुझ्ने र जीवनलाई अझ राम्रोसँग जिउने एउटा शक्तिशाली औजार रहेछ। हो। स्रोतको त्यो भनाइ फेरि याद आयो। गणितले तिमीलाई केवल उत्तर होइन, सोच्ने शक्ति दिन्छ। एकदम सही निष्कर्ष।
गणितले समस्याको समाधान मात्र दिँदैन, समाधानसम्म पुग्ने प्रक्रिया सिकाउँछ, तर्क गर्ने, विश्लेषण गर्ने, विभिन्न कोणबाट हेर्ने। हो। स्रोतले अन्त्यमा दिएको प्रेरणा पनि निकै सान्दर्भिक छ। गणित कहिलेकाहीँ चुनौतीपूर्ण लाग्न सक्छ, तर हरेक चुनौती एउटा अवसर हो, सिक्ने अवसर, आफूलाई तिखार्ने अवसर। अवसरको रूपमा हेर्नु पर्यो। हो, यसलाई बोझ होइन, एउटा रमाइलो यात्राको रूपमा लिन सकियो र बुझेर अघि बढियो भने यसले जीवनमा अनुशासन, आत्मविश्वास र सफलता ल्याउन सक्छ भन्ने स्रोतको सन्देश छ। गल्तीहरूबाट सिक्दै धैर्यका साथ प्रयास गरिरहनु नै कुञ्जी हो। साँच्चै यो दृष्टिकोणले गणितप्रतिको धारणा नै बदल्न सक्छ। धेरै राम्रो लाग्यो यो कुरा। यो छलफललाई बिट मार्नु अघि एउटा अलि फरक प्रश्न मनमा आइरहेको छ। यो स्रोतमा प्रत्यक्ष नभए पनि यसको मर्मसँग जोडिएको छ जस्तो लाग्छ। भन्नुहोस् न। हामीले गणितको प्राविधिक, शैक्षिक र व्यावहारिक फाइदाबारे कुरा गर्यौं, तर के गणितीय सोचका आधारभूत सिद्धान्तहरू जस्तै ढाँचा पहिचान गर्ने, प्रमाणको आधारमा मात्र विश्वास गर्ने, तर्कसङ्गत निष्कर्ष निकाल्ने, समस्यालाई ससाना भागमा विभाजन गर्ने, यस्ता कुराहरू प्राविधिक क्षेत्रभन्दा बाहिर हाम्रो सामाजिक र व्यक्तिगत जीवनका जटिलताहरू बुझ्न पनि उत्तिकै उपयोगी हुन सक्छन्? यो त गहिरो प्रश्न भयो। मतलब के गणितीय मानसिकता, म्याथमेटिकल माइन्डसेटले आजकाल जताततै देखिने गलत सूचना, मिसइन्फर्मेसन र भावनात्मक तर्कहरूको बाढीलाई चिर्न मद्दत गर्न सक्छ? के यसले हामीलाई अझ राम्रो नागरिक, अझ सचेत उपभोक्ता वा अझ समझदार व्यक्ति बन्न सघाउँछ? यो विचारिने प्रश्न जस्तो लाग्छ। हो, सोच्नुपर्ने कुरा।